रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकमा भएका हरेक मृत्युलाई कोरोना भाइरससँग नजोड्न स्वास्थ्य मन्त्रालयको अनुरोध। गाउँघरमा मलामी नै नपाउने अवस्था आएकाले संवेदनशीलता अपनाउन आग्रह। बन्दाबन्दीका कारण प्रभावित अति विपन्न मजदुरको आधारभूत जीवनयापनको तत्काल व्यवस्था गर्न सर्वोच्चको आदेश। देशभरका विभिन्न पर्यटकीय स्थानमा फँसेका 1031 जना पर्यटकको उद्धार। नेपाल स्थित अमेरिकी नागरिकलाई लिन भोलि अमेरिकाबाट चार्टर्ड विमान आउँदै। बन्दाबन्दीले फुर्सदमा सर्जकहरू विषम परिस्थिति सृजनाका लागि अनुकूल नरहेको भनाई। अमेरिकाका राष्ट्रपति ट्रम्प आफ्नै घोषणाबाट पछि हटे। सामाजिक गतिविधिमा अप्रिल अन्त्यसम्म कडाई गरिने। कोरोनाबाट मृत्यु हुनेको संख्या 1 लाखमा सीमित राख्न सके ठूलो उपलब्धि हुने भनाई। र कोभिड-19 को महामारीका कारण स्थगित भएको टोकियो ओलम्पिकको नयाँ मिति सार्वजनिक। नयाँ संस्करण 2021 को जुलाई 23बाट सुरु गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सर्वोच्च अदालतले लकडाउनका कारण प्रभावित भएका अति विपन्न मजदुरको आधारभूत जीवनयापनको तत्काल व्यवस्था गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। लकडाउन भएको 1 साता बितिसकेको अवस्थामा उनीहरूलाई दैनिक जीवनयापन गर्न कठिनाई भएको भन्दै सर्वोच्चले उनीहरूको पहिचान गरी बसेकै ठाउँमा राहत उपलब्ध गराउन आदेश दिएको हो। सर्वोच्चका न्यायाधीश विशम्बर श्रेष्ठको एकल इजलासले खाद्य सम्बन्धी मौलिक हकको व्यावहारिक प्रचलन गराउन वाञ्छनीय देखिएको निष्कर्ष सहित आवश्यक पर्ने विशेष प्रबन्ध मिलाउन अन्तरिम आदेश दिएको हो। यसरी राहत दिँदा तीनवटै तहका सरकारबीच समन्वय गर्न पनि सर्वोच्चले आदेश दिएको छ। आगामी आइतबार आदेश कार्यान्वयनको विवरणको प्रतिवेदन सहित छलफलका लागि झिकाएको पनि छ। अधिवक्ता विष्णु लुइटेलको न्यून आय भएका श्रमजीवी दैनिक ज्यालादारी गर्ने मजदुर अति विपन्न वर्गलाई तत्काल खाद्य सामग्री उपलब्ध गराउनु पर्ने माग राखी सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको थियो। लकडाउनपछि सर्वोच्चले बन्दी प्रत्यक्षीकरण बाहेक सम्बोधन गरेको यो दोस्रो रिट हो। यसअघि प्रवासी नेपालीलाई स्वदेश फिर्न रोक लगाउन नहुने भने आदेश माग राखी दायर रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। काठमाडौँको टेकु र धरानको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल कोरोना संक्रमण आशंकामा संकलित नमूना परीक्षण हुँदै आएकामा पर्सिदेखि अन्य 4 स्थानमा समेत सुचारू हुने भएको छ, जसबाट सम्भावित संक्रमित व्यक्तिको पहिचान छिटो हुने विश्वास गरिएको छ। चीनबाट ल्याइएका स्वास्थ्य सामग्रीबाट पर्सिदेखि जनकपुर, सुर्खेत, धनगढी र बुटवलमा कोरोना परीक्षणको तयारी भइरहेको स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। जनकपुरमा अनि एउटा बुटवलमा, एउटा त्यसपछि सुर्खेतमा र एउटा धनगढीमा को प्लान गरेको छ। अहिले पोखराको सम्भावित स्टडी भइरहेछ। पोखरामा त्यहाँ आफ्नै मसिन भएको हुनाले त्यहाँ कसरी सञ्चालन गर्ने, यसरी हामीले विभिन्न ठाउँहरूमा जाँच गर्न सक्यौँ भने यो जुन सेकेन्ड फेजमा चाहिँ खोज पडतालको जुन लकडाउनको स्टेजमा हामी केसहरू चाहिँ हिडन केसहरू अथवा कहाँसम्म पुगेर त्यो केसहरू इजिली पत्ता लगाएर त्यो ठाउँमा ल्याएर जाँच गर्न सकिन्छ कि भन्ने हो। दोस्रो फेजमा पर्सितिरबाट सुरु गर्न सकिन्छ। स्वास्थ्य सामग्रीमा गगल्स, पीपीई गाउन, सफाईमा प्रयोग हुने पन्जा, N95 मास्क, इन्फ्रारेड थर्मामिटर, कोरोना परीक्षण गर्ने पोर्टेबल पीसीआर मसिन, पोर्टेबल पीसीआर रिएजेन्ट, संक्रमण परीक्षण किट, नमूना संकलन गर्ने ट्युबहरू छन्। मुलुकका विभिन्न स्थानमा आइसोलेसनमा रहेकाहरूको नमूना संकलन गरी परीक्षणका लागि हालसम्म काठमाडौँको शुक्रराज अस्पताल वा धरानको बीपी कोइराला क्यान्सर अस्पताल पुर्याउनु पर्ने बाध्यकारी अवस्था रहँदै आएको छ। हालसम्म शुक्रराज अस्पतालमा 993 जना तथा बीपी कोइराला अस्पतालमा 19 वटा नमूना परीक्षण भएका छन्। सो परीक्षण 5 जनालाई मात्र कोरोना संक्रमणको पुष्टि भएको छ, जसमध्ये 1 जना पूर्ण रूपमा निको भइसकेका छन्। त्यस्तै स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण गरी 7 वटै प्रदेशमा समानान्तर वितरण गरिएको मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताउनुभयो। सबै प्रदेशहरूमा कम्तीमा 1000 सेटको दरले पीपीई र 10,000 भन्दा बढी मास्कहरू, 20,000 भन्दा बढी ग्लोभ्सहरू पठाएका छौँ। आजको दिनमा चाहिँ धनगढी, सुर्खेत र विराटनगरमा प्लेन मार्फत गइसकेको अवस्था छ भने अन्य 4 वटा प्रदेशहरूमा आजै गाडीबाट जाँदैछ। त्यसबाहेक अन्य कुराहरू पनि जस्तै क्लोरिनको कुरा र अन्य मास्कहरूको कुरा र अन्य सामग्रीहरू पनि त्यसमा जाँदैछ। कोरोना संक्रमित व्यक्तिका आफन्तमा गरिएका सबै परीक्षणमा संक्रमण नदेखिएको समेत मन्त्रालयले स्पष्ट पारेको छ। त्यस्तै बुटवलको अस्पतालमा आइसोलेसनको क्रममा मृत्यु भएका 24 वर्षीय पुरुषको मृत्यु कोरोना संक्रमणका कारण नभएको प्रवक्ता देवकोटाले बताउनुभयो।
पाटनको केस जुन रेनल फेलरको 36 वर्षको पुरुषको मृत्यु भएको र उहाँको नमुना परीक्षण पठाइएकोमा त्यो परीक्षण हुँदैछ। त्यसै गरी आजै वीर अस्पतालमा 2 जनाको पनि मृत्यु भएको छ। उहाँहरू 1 जना ब्लड प्रेसरको बिरामी, हाइपरटेन्सनको बिरामी, डायबिटिसको बिरामी हुनुहुन्थ्यो तर फिभर सहितको। त्यसै गरी अर्को भारतीय नागरिक कालीमाटीतिर बस्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पनि ज्वरोको बिरामी हुनुहुन्थ्यो। यो 2 वटा केसको चाहिँ नमुना संकलन भएर परीक्षणको लागि आएको छ, रिपोर्ट आउन बाँकी छ। यसैबीच मन्त्रालयले हरेक मृत्युलाई कोरोना भाइरससँग नजोड्न आग्रह गरेको छ। गाउँघरमा कसैको मृत्यु भए कोरोनाकै कारण मृत्यु भएको भन्दै मलामी समेत नजाने अवस्था आएको मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले बताउनुभयो। बुझ्नुपर्ने कुरा के छ भने कोरोनाका बिरामीहरू कोरोना संक्रमण भइसके पछाडि पनि 80% मान्छेहरूलाई सामान्य सुक्खाखोकी, ज्वरो र अरू बेला हुने खालको रुगाखोकी भन्दा पनि कम खालको बिरामी हुन्छ र 20% मानिसहरूमा 15% मानिसहरूलाई अलिक कडा खालको जुन रुगाखोकी हामीलाई पहिला पनि लाग्थ्यो, ज्वरोको औषधिहरू खानुपर्ने खालको, त्यस्तो खालको सामान्य खालको अस्पतालै भर्ना गर्नु नपर्ने तर चाहिँ सामान्य भन्दा अलिकति जटिल मोडरेट भन्छौँ हामीले, त्यस्तो खालको चाहिँ 15% जो मर्यो त्यो कोरोनाले मर्यो भन्ने खालको जुन ढङ्गले हामीले प्रचार प्रसार गरेका छौँ। यो अत्यन्तै संवेदनशील घडीमा र संवेदनशील अवस्थामा हामीले कतिसम्म भयो भने गाउँघरमा चाहिँ कोही मर्यो भने पनि कोरोनाकै कारणले गर्दाखेरि मर्यो, मलामी नजाने भन्ने खालको समेत कुराहरू चाहिँ हामीले सुन्नमा आयो र यो दुःखको कुरा हो। अहिले जति पनि मृत्यु भएका मानिसहरूको हामीले टेस्ट गरिराखेका छौँ। अरू रोगहरू भएर मृत्यु भएको कुरालाई पनि हामीले कोरोनासँग जोडेर कोरोनाकै कारणले गर्दाखेरि मृत्यु भयो भन्ने खालको जुन ढङ्गले हामीले सोचिराखेका छौँ, यो असाध्यै मनको त्रास र मनको भय चाहिँ एकदमै बढेको जस्तो हामीलाई महसुस भएको छ। बोर्डले स्थानीय सरकारसँग समन्वय गरी मुलुकका विभिन्न पर्यटकीय स्थानमा फँसेका 1331 जना पर्यटकको उद्धार गरेको छ। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत श्री धनञ्जय रेग्मीका अनुसार विभिन्न पर्यटकीय गन्तव्यबाट युरोप, अमेरिका, रूस, दक्षिण कोरिया लगायत उद्धार गरेर काठमाडौँ ल्याइएको थियो। उद्धार गरिएका मध्ये 762 जनालाई हवाई मार्गबाट र 569 जनालाई सड़क मार्गबाट काठमाडौँ ल्याइएको हो। बोर्डका अनुसार लकडाउन अघि देशभर घुमघाममा रहेका करिब 10,000 पर्यटक विभिन्न ठाउँमा अलपत्र छन्। उद्धारमा नेपाल पर्यटन बोर्डको नेतृत्वमा रहेको क्राइसिस रेस्पोन्स युनिट खटिएको छ। यसैबीच बोर्डले आफ्नो वेबसाइटमा अनलाइन फारम खोली नेपालको जुनसुकै स्थानमा भए पनि पर्यटकलाई आफ्नो सम्पूर्ण विवरण त्यसमा भर्न आग्रह गरेको छ। त्यसबाट उनीहरूको उद्धारमा सहयोग पुग्ने अपेक्षा बोर्डको छ। हिजो मध्यरातीबाट खोलिएको अनलाइन फारममा आज साँझसम्म 700 पर्यटकले आफ्नो विवरण सूचीकृत गरिसकेको क्राइसिस रेस्पोन्स युनिटका सदस्य सन्तोष पन्तले जानकारी दिनुभयो। बोर्डले स्थानीय प्रशासनको सहयोगमा पर्यटकीय क्षेत्रमा रहेका होटलहरूसँग समन्वय गरी बन्दाबन्दीका कारण फँसेका पर्यटकको खोजी अघि बढाइरहेको छ। यसैबीच नेपालमा रहेका अमेरिकी नागरिकलाई फिर्ता लैजान भोलि चार्टर विमान काठमाडौँ आउँदैछ। कतार एयरवेजको चार्टर विमान काठमाडौँबाट दोहा हुँदै वाशिंटन डीसी स्थित डलास एयरपोर्ट पुग्ने अमेरिकी दूतावासले जनाएको छ। नेपालमा रहेका अमेरिकी नागरिकलाई अमेरिकाले भोलि चार्टर उडान मार्फत अमेरिका फिर्ता लैजाने जानकारी गराएसँगै नेपाल पर्यटन बोर्डले उनीहरूलाई हवाई र सड़क मार्गबाट काठमाडौँ ल्याउन सहजीकरण गरिरहेको छ। पूर्वका विभिन्न जिल्लासहित पोखरामा रहेका अमेरिकी नागरिक आज बेलुकासम्म काठमाडौँ आइपुग्ने बोर्डले जनाएको छ। यसैबीच नेपालमा रहेका अस्ट्रेलियाका नागरिकलाई भने नेपाल एयरलाइन्सले फिर्ता लगिदिने भएको छ। त्यसका लागि नेपाल स्थित अस्ट्रेलियन दूतावासले इच्छुक नागरिकबाट टिकट बुक गर्न आग्रह गरेको छ। विमान पर्सि राति अस्ट्रेलिया उड्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। भारत पिथौरागढको धारचुलामा अलपत्र परेका नेपालीको तत्काल उद्धार गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको छ। उनीहरूलाई आवश्यक प्रक्रिया पूरा गरी स्वदेश प्रवेशमा सहजीकरण गरिदिन प्रवक्ता वसन्त अधिकारीले स्थानीय प्रशासनलाई निर्देशन दिनुभएको हो। हामीले त्यहाँको सम्बन्धित स्थानीय तहलाई विशेष गरिकन प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर प्रोएक्टिभ भएर काम गर्नुपर्छ भन्ने खालको हामीले सम्बन्धित स्थानीय तहलाई हाम्रा फोकल पर्सन मार्फत पनि जानकारी गरिरहेका छौँ। स्थानीय तहले त्यहाँको स्थानीय प्रशासनले, प्रहरीले, सबैजना त्यहाँको नागरिक समाजले जसले जहाँ जे पहिचान गर्नु भएको छ बोर्डरमा रहेकाहरूलाई भित्र छिराउने सवालमा चाहिँ त्यहाँको स्थानीय प्रशासन, त्यहाँको स्थानीय तहले काम गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि म्यासेज दिएका छौँ।
गत शुक्रबार राति सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने झोलुङ्गे पुल खुलाएर धारचुलामा अलपत्र परेका 225 जनाको उद्धार गरे पनि सोही रातिदेखि मानिसहरू थपिँदै आजसम्म 500 जना पुगेका छन्। यसैबीच महाकाली 4 पुल घाट नजिकबाट आज दिउँसो पौडी खेल्दै नेपाल प्रवेश गर्ने क्रममा 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा बैतडीको डलासैनी गाउँपालिकाका इन्द्रराज खत्री, मारमा गाउँपालिकाका रमेश विष्ट र शैल्य शिखर नगरपालिकाका धनबहादुर भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सबस्टारको पालो। कान्तिपुर सविस्तार। अत्यावश्यक सेवामा खटिएका बाहेकहरू अचेल फुर्सदमा छन्। अन्य समय बेफुर्सदमा रहनेहरू पनि मुलुक बन्दाबन्दीमा रहेसँगै एकान्तवासमा छन्। सर्जकहरू भने एकान्तवासलाई सृजनात्मक बनाउने धुनमा छन्। तर नियमित आकस्मिकता जस्तो थपिएको बन्दाबन्दीले उनीहरूको मथिङ्गलमा पनि सृजनाहरू फुरिरहेका छैनन्। सृजनाको क्रम भङ्गताले उनीहरू यतिखेर पिरोलिएका छन्। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, यो त्यतिकै भनिएको होइन। सिर्जना गर्नका लागि सर्जकलाई कुनै विशेष समय, स्थान वा परिवेश आवश्यक पर्दैन। तर फुर्सदले सिर्जना फुर्नका लागि मलजल भने गर्छ नै। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण मुलुक बन्दाबन्दीमा रहँदा सर्जकहरू पनि फुर्सदमा छन्। तर पनि अवस्था सामान्य नरहेकाले उनीहरूलाई अहिले सिर्जनाहरू फुरिरहेको छैन। कवि विप्लव प्रतीक अहिलेको अवस्था सिर्जना आउने अनुकूल वातावरण नभएको बताउँछन्। लेखन सृजना गर्नकै लागि चाहिँ एकान्तवास भनेको चाहिँ त्यो त्यसैमा फोकस हुने काम भयो हैन। यहाँ त अब संसारै महामारीमा छ हैन। अनि मान्छेहरूले फेरि कतिजनाले सिरियसली लिएको छैन भन्दाखेरि यो बेलामा चाहिँ त्यो अब सिर्जना आउँछ भन्ने पनि जरुरी छैन, नआउँछ भन्ने पनि कुनै ग्यारेन्टी छैन क्या अहिले चाहिँ। किन यो माहौल यो वातावरण अलिक अर्कै छ नि त्यो। कोरोनाकै बारेमा त त्यस्तो यही भनेर लेखेको त छैन हैन। तर त्यही टाइममा चाहिँ के लेखेको छु। तर पनि उनले यही लकडाउनमा रहँदा केही छोटा कविताहरू लेखेका छन्। उनी भन्छन्, ब्रह्माण्ड आफ्नै धुनमा छ, प्रकृति आफ्नै सुरमा छ, मस्त छ मानिस पनि, सोचिरहेछ म गरिरहेछु, सोच्छु म पनि र सातो जान्छ मेरो, मानिस नभए संसार कसले हाँक्थ्यो होला। कवि उपेन्द्र सुब्बालाई अचेल त्यति फुरिरहेको छैन। परिवारसँग समय बिताएर एक साताको बन्दाबन्दी सकाएका सुब्बा आफै पनि कविता वा कथा यो बेलामा नफुरेको देखेर अचम्ममा परेका छन्। कोरोना भनौँ के समाचार हेर्यो, फेसबुक पनि हेर्नु मन लाग्दैन, पल्टायो हेर्नु पर्यो, त्यतिकै गयो। साथीहरू चाहिँ अब पढिराखेको या के गरिराखेको भन्ने चाहिँ सुने होइन। म चाहिँ सकिनँ है, म त म आफै उभा हो त। त्रास होला हौ ममा चाहिँ अलिकति धेरै त्रास हो कि म पिछलिए कि नियमित गर्नुपर्ने कामहरू छ नि, जस्तो प्लानिङमा भएको कामहरू चपट भएको कारणले त्यही चिन्ता पनि होला अलिक धेरै त। म गरिराखेको कामहरू रोक्नु पर्दाको छटपट्टि पनि होला मेरो आफ्नो, त्यस्तै छ। तर कास्कीका कवि एगेराज पौडेलले भने बन्दाबन्दीलाई सृजनात्मक बनाएका छन्। उनी अचेल दिनको एउटा कविता लेख्दै सामाजिक सञ्जालमा पोस्ट गर्छन्। कोरोनासँग सम्बन्धित कविता कोरोना र काठमाडौँ उनले बन्दाबन्दी सुरु हुनु अघि नै लेखिरहेका थिए। विश्वभरि फैलिन्छ कोरोनाको त्रासदीपूर्ण तरङ्ग, जसको वुहानमै छटपटाउँदैछन् नेपालीहरू। सरकार ढिलै गरेर भए पनि ल्याउन खोज्छ आफ्ना नागरिकलाई, तर बाधक बन्छ काठमाडौँ। मान उनीहरू नेपाली नै नभई अल-कायदा वा लस्करे तोइबाका आत्मघाती लडाकुहरू हुन्, जो आउँदैछन् आणविक हतियार बोकेर। पछिल्लो छिमलका अत्यन्तै चर्चित कवि नवराज पराजुलीको दिन कटाउने मेलो पुस्तक र सिनेमा भएको छ। खालिल जिब्रानका किताबहरू एक एक गरेर पढिरहेका उनी बेला मौका आफ्नै कविता पनि उतार्दैछन्। म चाहिँ 2-3 काम गरिरहेको छु साइमल्टेनियसली। एउटा चाहिँ फिल्म हेर्ने नेटफ्लिक्समा दिनमा एउटा दुईटासम्म, र सिरिजहरूसँग करिब एउटासम्म सिरिज हेर्छु छु। सकेसम्म एउटा किताब पढ्छु दिनमा। द ग्रेट वर्क्स अफ खालिल जिब्रान भन्ने किताब 12वटा किताब छ उसको, दिनमा एउटा गरेर पढिरहेको छु। त्यो अनि अलिअलि कविता लेखिरहेको छु। एकान्तवास सिर्जनाका लागि उपयुक्त भए पनि बाध्यकारी एकान्तवासका समय त्यो लागू नहुने उनको तर्क छ। यद्यपि समय कटाउने मेलोको रूपमा सिर्जनालाई लिन भने सकिने र त्यसका लागि अन्य आवश्यकताको जाँतोमा पिल्सिने क्रम रोकिनुपर्ने नवराजको अनुभव छ। सिर्जनाका लागि चाहिने एकाग्रता भङ्ग हुने मानवीय आवश्यकताले भाँजो नहाले यो समय उपयुक्त हुने उनको बुझाइ हो। सिर्जनाको लागि अवसर नै त होइन, जस्तै अहिले चाहिँ के भयो र म यतिखेरै लेख्न सक्ने भएँ, त्यो अर्कै कुरा होइन। तर चाहिँ तपाईँ आफ्नै रहरले ऊर्जाले तानेर बस्नु र करले बस्नुमा चाहिँ फरक पर्छ। करले चाहिँ त्यो
त्यो ऊर्जा खासै धेरै एट्र्याक्ट नहुँला तर पनि कसै कुन समय क्लिक हुन्छ भन्ने हो कि कोभिड-19 ले संसार गाँजिरहेका बेला सर्जकहरूको मनलाई पनि त्यसले नगिजोल्ने कुरै भएन। तर आम मानिसको तुलनामा सर्जकहरू हरेक परिस्थितिलाई पनि नयाँ कोणबाट हेर्न खप्पिस हुन्छन्। उनीहरू हरेक कालो बादलमा चाँदीको घेरा देख्छन्। फरक यति हो आम मानिससँग लिटरेरी लाइसेन्स हुन्न जो उनीहरूसँग छ, जसका कारण माछा उड्ने र चरा डुबुल्के मार्न पनि जायज हुन्छ। कोरोनाको त के कुरा। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार। अब केही समाचार छोटकरीमा। मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने थाहा नगरपालिकामा रहेको पालुङ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले सेनिटाइजर उत्पादन गर्न थालेको छ। सहकारी संस्थाले विगत 1 सातादेखि आफ्नै भवनमा नै सेनिटाइजर उत्पादन गर्न थालेको हो। लकडाउनको अवधि लम्बिएपछि दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्दै आएका 60 परिवारलाई सिन्धुलीको कमलामाई नगरपालिकाले खाद्यान्न वितरण गरेको छ। ग्वाङ खोलामा गिटी कुटेर गुजारा गरेका अति विपन्न परिवारलाई घरमै पुगेर खाद्यान्न वितरण गरिएको हो। ललितपुरको गोदावरी नगरपालिकाले नगर क्षेत्रभित्र डेरा गरी बस्ने र दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने श्रमिकको लगत संकलन थालेको छ। नगरपालिकाले कोरोना भाइरस रोकथाम गर्न सरकारले गरेको लकडाउनका कारण कोही पनि मजदुरहरू भोकै रहन नपरोस् भन्ने उद्देश्यले वडा मार्फत लगत संकलन थालेको जनाएको छ। सरकारले घोषणा गरेको लकडाउन उल्लङ्घन गर्ने 6532 जना प्रहरी कारबाहीमा परेका छन्। 1 साताको अवधिमा 7 वटै प्रदेश र उपत्यकाबाट उनीहरूलाई नियन्त्रणमा लिइएको नेपाल प्रहरीका सहप्रवक्ता एसएसपी उमेश राज जोशीले बताउनुभयो। यो अवधिमा लकडाउन उल्लङ्घन गर्ने 10995 वटा सवारी साधन पनि नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। पोखरा महानगरपालिकाले लकडाउनबाट प्रभावित अति विपन्न परिवार लक्षित 2 करोड रुपियाँको राहत प्याकेज घोषणा गरेको छ। दैनिक ज्यालादारीबाट गुजारा चलाउँदै आएका न्यूनतम 5 जनाका परिवारलाई राहत प्याकेज उपलब्ध गराउने महानगरले निर्णय गरेको हो। कोरोना भाइरससँग लक्षण मिल्ने 3 जनाको काभ्रे स्थित धुलिखेल अस्पतालमा उपचार भइरहेको छ। अन्य 2 जनामा कोरोना संक्रमण नभएको देखिएपछि डिस्चार्ज गरिएको जिल्ला वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले बताउनुभयो। हिमाली जिल्ला मनाङमा कोभिड-19 संक्रमित लक्षित 7 वटा आइसोलेसन निर्माण गरिएका छन्। 45 वटा क्वारेन्टाइन छन्। संक्रमित सम्भावित कोही नभएको र विदेशबाट आएको 1 जना होम क्वारेन्टाइनमा रहेको प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलको भनाइ छ। विराटनगर स्थित साबुन उत्पादक कम्पनी हिमगिरी हाइजिनले नेपाल प्रहरी तथा सशस्त्र प्रहरीलाई 24 लाख मूल्य बराबरको 2000 लिटर सेनिटाइजर वितरण गरेको छ। कम्पनीका प्रबन्ध निर्देशक महेश जाजुले नेपाल प्रहरीको मुख्यालय काठमाडौँको नक्साल र सशस्त्र प्रहरीको मुख्यालय हलचोकमा सो परिमाणको सेनिटाइजर वितरण गर्नुभएको हो। दाङको घोराईमा खाद्यान्न पसलहरू समेत बन्द भएका छन्। घोराई उपमहानगरपालिका विपद व्यवस्थापन समितिको बैठकले आज साँझबाट चैत्र 25 गतेसम्म सबै पसल पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो। नुवाकोटमा विदेशबाट फर्केर क्वारेन्टाइनमा बस्ने 6 जना पुगेका छन्। विदुर नगरपालिका 13 का दुबईबाट आएका दम्पति हिजो साँझबाट नगरपालिका 1 त्रिशुलीको शैक्षिक तालिम केन्द्रमा बनाएको क्वारेन्टाइनमा बसेका छन्। प्रदेश 5 सरकारले भारतीय सीमा क्षेत्रमा अलपत्र परेकालाई समूह बनाई सम्बन्धित जिल्लामा पठाउने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको आज बसेको बैठकले उद्धार गरेका नागरिकलाई क्वारेन्टाइनमा राख्न र खानपिनको व्यवस्था गर्न भने सम्बन्धित स्थानीय तहलाई आग्रह गरेको छ। प्रदेशको बेलहिया, कृष्णनगर र बाँकीको जमुनिया नाकामा ठूलो संख्यामा भारतबाट फर्केका नागरिक अलपत्र परेका छन्। म्याग्दी प्रहरीले अत्यावश्यक खाद्य सामग्री ओसार प्रसार गर्ने भन्दै मदिरा ओसार प्रसार गरिरहेको अवस्थामा बेनी नगरपालिका 8 काली पुलका सुनिल कुमार शाह र सहचालक असल परियारलाई पक्राउ गरेको छ। पूर्वी नवलपरासीको दुर्गम पहाडी क्षेत्रमा निर्माणाधीन कालीगण्डकी करिडोरमा कार्यरत 1100 मजदुरलाई छोडेर ठेकेदार बेपत्ता भएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि मुलुक लकडाउन भएपछि त्यहाँ कार्यरत 1100 मजदुर 7 दिनदेखि अलपत्र परेका हुन्। र जिल्ला प्रशासन कार्यालय नवलपरासीमा अनेक बहाना देखाएर पास लिनेको घुइँचो लागेको छ। लकडाउनको समयमा हिँड्न खोज्नेहरूले अनेक बहाना तथा सांसद र मेयरहरूको टेलिफोन सिफारिस गराएर समेत जिल्ला प्रशासनमा पास बनाउन थालेका हुन्। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीबाट महेश केसीको नमस्कार। कोरोना भाइरस संक्रमणसँग मिल्दोजुल्दो केही लक्षण देखिएर अस्पतालको सम्पर्कमा आएका रुकुम पश्चिमका एक व्यक्तिको रिपोर्ट नेगेटिभ आएको छ। हाल क्वारेन्टाइनमा बसेका उनको स्वास्थ्य अवस्था सामान्य छ। उनी बाहेक जिल्लाबाट अरू कसैको स्वाब परीक्षणका लागि पठाइएको छैन भने आइसोलेसन वा स्वास्थ्य संस्थामा कोरोनाको लक्षण मिल्ने बिरामी भर्ना नभएको प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौड्यालले बताउनुभयो।
सरकारले जारी गरेको लकडाउन उल्लङ्घन गर्नेलाई रुकुम पश्चिम प्रहरीले नियन्त्रणमा लिन थालेको छ। प्रहरीले लकडाउन सुरु भएदेखि हालसम्म जिल्लाका विभिन्न ठाउँबाट 120 जनालाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ छोडेको छ। त्यस्तै लकडाउनको समयमा सञ्चालन गरिएका 25 सवारी साधन पनि प्रहरी नियन्त्रणमा छन्। लकडाउनको उल्लङ्घन गर्ने सवारी साधनलाई नियन्त्रणमा लिएको रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताउनुभयो। रुकुम पश्चिममा हालसम्म 25 जनालाई क्वारेन्टाइनमा राखिएको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन मुसिकोट नगरपालिकामा 7, चौरजहारी नगरपालिकामा 16 र त्रिवेणी गाउँपालिकामा 2 जनालाई क्वारेन्टाइनमा राखिएको रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्रराज पौड्यालले बताउनुभयो। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर भारत तथा अन्य मुलुकबाट आएका नागरिकलाई जिल्लाका स्थानीय तहहरूले समेत निगरानीमा राखेका छन्। स्थानीय तहका विभिन्न ओडाहरूमा देश बाहिरबाट आएका र कोरोना भाइरस संक्रमणको शंका लागेका व्यक्तिहरूको पहिचान गर्ने कामलाई तीव्रता दिएको स्थानीय तहहरूको भनाइ छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 2 ले सजगता अपनाउन थालेको छ। भारतबाट गाउँमा स्थानीय आउन थालेपछि ओडाले भारत तथा अन्य मुलुकबाट आएकाहरूका लागि स्थानीय जनकल्याण माध्यमिक विद्यालयमा क्वारेन्टाइन निर्माण गरेको छ। ओडाले स्वास्थ्य चौकी नजिकै रहेको विद्यालयमा 6 बेडको क्वारेन्टाइन निर्माण गरेको हो। भारतबाट आएकाहरूलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गरिएको भए पनि छुट्टै क्वारेन्टाइनमा बस्न चाहनेका लागि सो क्वारेन्टाइनमा स्वास्थ्य कर्मीको निगरानीमा बस्ने व्यवस्था मिलाइएको ओडा अध्यक्ष धनबहादुर खत्रीले बताउनुभयो। हवस् त, रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु, नमस्कार। रुकुम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा ब्रेक पछि अब आर्थिक प्रसंग। निर्माणको अन्तिम चरणमा पुगेको 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाले निष्कासन गरेको शेयर रोकिएको छ। आयोजनाले प्रभावित र जिल्लावासीका लागि निष्कासन गरेको शेयर बीचमै रोकिएको हो। कोभिड-19 को संक्रमण जोखिम बढ्दै गएपछि सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। विषम परिस्थिति सिर्जना भएपछि शेयर संकलन कार्य चैत्र 10 गतेदेखि रोकेको प्रवर्धक लिबर्टी एनर्जी लिमिटेडका निर्देशक राजेन्द्र अवस्थीले बताउनुभयो। आयोजनाले प्रभावित क्षेत्र र जिल्ला वासीका लागि फागुन 27 गतेदेखि छिटोमा चैत्र 11 र ढिलोमा चैत्र 26 गतेसम्ममा शेयर आवेदन खुला गरेको थियो। अर्को सूचना जारी नभएसम्मका लागि शेयर निष्कासन रोकिएको बताइएको छ। स्टार हस्पिटल अब 24 घण्टा इमर्जेन्सी सेवा एवं बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म डाक्टरहरूको परामर्श सेवा प्रदान गर्ने बहुआयामिक सुविधा सम्पन्न तपाईहरूको आफ्नै हस्पिटल स्टार हस्पिटल, सानीपहाड, ललितपुर। फोन नम्बर 5550 197, 5550 198। Star Hospital, compassionate care with comfort. अब मुलुक बाहिरका प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 1 लाखमा सीमित राख्न सके निकै ठूलो उपलब्धि हुने बताएका छन्। राष्ट्रपति कार्यालय व्हाइट हाउसको रोज गार्डनमा बोल्दै ट्रम्पले भाइरसका कारण मृत्यु हुनेको संख्या 1 लाख भन्दा कममा राख्न सक्नु आफ्नो प्रशासनको सफलता हुने दावी गरेको बीबीसीले जनाएको छ। यसअघि हिँडडुल तथा सामाजिक क्रियाकलापमा गर्दै आएको देशव्यापी कडाई 1 महिनाका लागि बढाइएको घोषणा गर्दै ट्रम्पले जुनको सुरुसम्ममा स्थिति सामान्य भइसक्ने दावी गर्नुभयो थियो। स्वास्थ्य सल्लाहकार, जनस्वास्थ्य विज्ञ तथा वैज्ञानिकहरूको चेतावनीका कारण 1 महिनाका लागि सामाजिक क्रियाकलापका लागि कडाई गरिएको ट्रम्पको भनाइ छ। यसअघि ट्रम्पले स्टर अर्थात् अप्रिल 12 को खुसियालीसँगै कोभिड-19 को संक्रमण हट्ने बताउनु भएको थियो। अमेरिकामा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या आगामी 2 साता बढ्ने र त्यसपछि क्रमशः घट्दै जाने उहाँको दाबी छ। ट्रम्पका अनुसार अबका 2 सातामा अस्पतालहरूले संक्रमितको संख्या धान्नै नसक्ने अवस्थामा पुग्नेछ। अमेरिकाका वरिष्ठ सरुवा रोग विशेषज्ञ तथा व्हाइट हाउसका चिकित्सा सल्लाहकार डाक्टर एन्थोनी फौसीले अमेरिकामा कोभिड-19 का कारण कम्तीमा 2 लाख जनाको मृत्यु हुने चेतावनी यसअघि नै दिनुभएको थियो। त्यसपछि ट्रम्पको यस्तो प्रतिक्रिया सार्वजनिक भएको हो। यसैबीच कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वभर 7,38,233 पुगेको छ। 35,004 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 1,56,295 जना पूर्ण रूपमा निको भएका छन्। 179 मुलुकमा फैलिएको कोरोनाबाट सबैभन्दा धेरै अमेरिकामा 1,42,793 जना संक्रमित पुगेका छन्, जसमध्ये 2,490 जनाले ज्यान गुमाएका छन्। बेलायती राजकुमार चार्ल्स सेल्फ आइसोलेसनबाट बाहिर आउनु भएको छ। गत साता कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उहाँ स्कटल्याण्डमा 7 दिन सेल्फ आइसोलेसनमा बस्नु भएको थियो। बेलायती मेडिकल गाइडलाइन अनुसार 71 वर्षीय राजकुमार चार्ल्स 7 दिन आइसोलेसनमा बस्नु भएको हो। शाही निवासका अनुसार राजकुमार अहिले स्वस्थ हुनुहुन्छ।
अब खेल प्रसंग। क्रिकेट खेलाडी संघ नेपाल सीप्यानले आयोजना गर्ने यो वर्षको एनसीसीएस सीप्यान क्रिकेट अवार्डको पुरस्कार रकम कोरोना राहत कोषमा राखिने भएको छ। सीप्यानले मुख्य 5 विधाका 4,62,000 रुपैयाँ बराबरको पुरस्कार रकम वितरण गर्ने तयारी गरेको थियो। सीप्यानद्वारा जारी विज्ञप्तिमा कोरोना भाइरसका कारण यसअघि स्थगित अवार्ड कार्यक्रमको पुरस्कार रकम सरकारी राहत कोषमा जम्मा गर्दै अर्को वर्षको अवार्डको नयाँ संस्करण सुरु गरिने आयोजक सीप्यान र प्रायोजक एनसीसीएस ग्रुपको तर्फबाट सो रकम राहत कोषमा उपलब्ध गराइने विज्ञप्तिमा उल्लेख छ। कोरोना भाइरसको महामारीका कारण स्थगित भएको टोकियो ओलम्पिकको नयाँ मिति सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र आयोजक जापानले ग्रीष्मकालीन ओलम्पिकको यो संस्करण सन् 2021 को जुलाई 23बाट सुरु गर्ने निर्णय गरेका हुन्। प्रतियोगिता अगस्त 8 सम्म सञ्चालन हुने जापानी समाचार संस्था क्योदोले जनाएको छ। कोभिड-19 को कारण प्रतियोगिता स्थगित गर्ने निर्णय गत साता मात्रै लिएको थियो। आधुनिक ओलम्पिकको 124 वर्ष इतिहासमा प्रतियोगिता स्थगित भएको यो पहिलो घटना हो। प्रतियोगिता स्थगित हुँदा आयोजक जापानलाई ठूलै घाटा लाग्ने अनुमान गरिएको छ। जापानले ओलम्पिकका लागि $13 अर्ब लगानी र घरेलु प्रायोजकहरूबाट $3 अर्ब संकलन गरेको छ। त्यस्तै पारा ओलम्पिकको पनि नयाँ मिति घोषणा भएको छ। प्रतियोगिता सन् 2021 को अगस्त 24 देखि सेप्टेम्बर 5 सम्म हुनेछ। अब सरिला कान्तिपुर डायरी यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।